प्राइवेटाइजेसन इन नेपाल यसको इतिहास र के कसरी नेपालका राजनीतिक दल र नेताहरूले यसको गलत प्रयोग गरे भन्ने चर्चा साथमा नेपाली काङ्ग्रेसलाई अहिलेसम्म लाग्ने ठूलो आरोप सरकारी उद्योग र कल कारखाना कौडीको भावमा बेचियो भन्ने तर्क कति अर्थसङ्गत छ र अन्य पार्टी र नेता यसको ब्याजको हिस्सेदारी कति छन् होला त यसका केही कनेक्टिङ डट्सहरू आजको कथा टुडेमा जोड्ने प्रयत्न गर्नेछौँ भिडियो पुरा हेरेपछि प्रतिक्रिया अवश्य दिनुहोला कथा टुडे एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी नेपालमा निजीकरणको इतिहासको बारेमा कुरा गर्नुभन्दा पहिले यसको अर्थ र विश्व इतिहास हेरौँ निजीकरण भनेको कुनै पनि व्यवसाय उद्यम संस्थान एजेन्सी वा सार्वजनिक सेवाको स्वामित्व राज्य वा सरकारबाट निजी लाभको लागि सञ्चालित व्यवसाय वा निजी तर गैर लाभ सङ्गठनलाई हस्तान्तरण गर्ने प्रक्रिया हो सरकारको तुलनामा अधिक कुशलतापूर्वक काम गर्न वा सेवा प्रदान गर्न प्राइभेट कम्पनी बढी सक्रिय हुन्छन् भन्ने मान्यतासहित विश्वभरि सन् 1970 र 80 पपुलर बन्दै गएको हो प्राइभेटाइजेसन जसलाई तात्कालीन ब्रिटिस प्राइम मिनिस्टर मार्गरेट थाचरले प्रयोगमा ल्याउन उनले स्थापना गरेको आइडियोलोजी थाचरिजम मार्फत विश्वभर यसको इम्प्लिमेन्टेसनमा ठूलो मद्दत मिलेको थियो विश्व अर्थतन्त्र धमाधम इन्डस्ट्रियलाइज एराबाट इन्टरनेट र सर्भिस सेक्टरको एरामा फड्को मार्दै गर्दा नेपालमा राजा महेन्द्रको अधिक इच्छाबाट 28 वर्षीय निरङ्कुश भनिएको पञ्चायतकालमा नेपालमा बल्ल उद्योग कल कारखाना राजमार्ग हाइड्रो पावर लगायतका ठुला इन्डस्ट्रिजहरू बन्दै थिए विकसित मुलुकले लगभग 1 शताब्दी इन्डस्ट्रियल एरा पार गरिसकेपछि प्राइभेटाइजेसन र सर्भिस सेक्टर एक्सप्लोर गर्दै थियो भने नेपालमा इन्डस्ट्रीहरू बन्ने र विस्तार हुने कलिलो उमेरमा आन्तरिक विवाद त्यसपछि कर्मचारीको ट्रेड युनियनको शिकार वैदेशिक लगानीमाथि लगातारको पोलिटिकल अनस्टेबिलिटीले वयस्क नहुँदै प्राइभेट सेक्टरमा हस्तान्तरण गरिनु नेपालमा उखान्छ नि चाँडै खाउँ चाँडै मरौँ भन्ने झैँ बिना अनुभव हतार हतारमा नेपालले पाएको चेन्जेस धान्न सकेन विक्रमसम्म 2050 पुस 19 तात्कालीन राजा वीरेन्द्रले निजीकरण ऐनलाई प्रमाणीकरण गरे 2046 राजनैतिक परिवर्तनपछि नेपाली काङ्ग्रेस सरकारले निजीकरण ऐन ल्याएको थियो 2050 आउनु अघि 6 सार्वजनिक संस्था निजीकरण भइसकेका थिए सरकारी लगानीमा उद्योग व्यवसाय चलाउने कल्पना पञ्चायत व्यवस्थामा सुरु भएको थियो तर पञ्चायतकालमै सरकारले उद्योग व्यवसाय चलाउन नसकेको कुरा त्यो बेलाको बजेट अध्ययनमा देखिन्छ आर्थिक वर्ष 2035-36 भेषबहादुर थापाले ल्याएको बजेटमा उद्योगहरूले प्राविधिक कठिनाईका कारण उत्पादन बढाउन नसकेको स्वीकार गरेका छन् आर्थिक वर्ष 2039-40 बजेटमा तात्कालीन अर्थमन्त्री डाक्टर यादव प्रसाद पन्तले सार्वजनिक संस्थानको व्यवस्थापन खर्च घटाउने र कार्यकुशलता र कार्यदक्षता वृद्धि गर्ने कुरा उल्लेख गरिएको छ संस्थानहरूको व्यवस्थापन खर्च घटाउन एकै उद्देश्य र कार्यक्षेत्र भएका विभिन्न संस्थानहरूलाई एकीकरण गर्ने र सरकारी क्षेत्रमा सञ्चालन गर्न आवश्यक नदेखिएका संस्थानहरूलाई निजी क्षेत्रमा पठाइने उद्देश्य छ सो बजेटमा संस्थानलाई व्यावसायिक ढङ्गले चलाउनको लागि नेपाल टिम्बर कर्पोरेसन इन्धन संस्थान वन पैदावार विकास समितिलाई गाभेर एउटा संस्थान र नेपाल विद्युत कर्पोरेसन र पूर्वाञ्चल विद्युत कर्पोरेसनलाई एकीकरण गर्ने निर्णय गरेको र आगामी वर्षमा यसले निरन्तरता पाउने उल्लेख गरिएको छ 2048 संस्थानहरू निजीकरण गर्दा र कानुन ल्याउँदा अर्थमन्त्रीको रूपमा महेश आचार्य र योजना आयोगको उपाध्यक्षको रूपमा डाक्टर रामशरण महत रहेका थिए निजीकरणको 3 दशक हुँदा समेत नेपाली काङ्ग्रेसलाई हचुवाको भरमा निजीकरण गरेको आरोप लाउँदै आएको छ तर सरकारी संस्थालाई निजीकरण गर्ने घोषणा भने पञ्चायतकालमा नै भएको थियो 48 नै 2 सरकारी संस्थान निजीकरण भएका थिए 48 अघि 2 सार्वजनिक संस्थान चण्डेश्वरी कपडा उद्योग र नेपाल चिउरी उद्योग निजीकरण भएका थिए आर्थिक वर्ष 2044-45 ल्याएको बजेटमा तात्कालीन अर्थ राज्यमन्त्री भरतबहादुर प्रधानले सरकारी संस्थानहरूको सेयर निजी क्षेत्रलाई बिक्री गर्दै लजाने हालको नीतिको कार्यान्वयनमा तीव्रता ल्याइने घोषणा गरेका छन् सामाजिक कल्याणसँग सम्बन्धित संस्था बाहेक अन्य सबै संस्थालाई आफ्नो सेवाको उचित तथा यथार्थवाही मूल्य निर्धारण गर्नमा बढी स्वायत्तता प्रदान गरिनेछ संस्थानहरूको कार्यक्षमतामा वृद्धि ल्याउने तर्फ विशेष जोड दिइनेछ प्रधानले ल्याएको बजेटमा यो घोषणा गरिएको छ यो त भयो अफिसियली प्राइभेटाइजेसन कहिलेदेखि सुरुवात गरियो भनेर तर योभन्दा पहिले नेपालको
पहिलो ठूलो उद्योग विराटनगर जुट मिल जसबाट नेपालले राजनीतिक तौरबाट प्रजातन्त्र ल्याउन ट्रेड युनियनको संगठन बनाउन र पूर्व प्रधानमन्त्री द्वय गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारीको राजनीतिक जीवन सफल बनाउन श्री गणेश गरेको थियो। यसको सबै कनेक्टिङ डट्सहरू अर्थात् नेपालका विभिन्न उद्योग तथा संस्थानहरू निजीकरण गरिनुको हिस्ट्री विराटनगर जुट मिलबाट यहाँबाट सुरु हुन्छ। किनभने आन्दोलन सुरुमा जुट मिलमा मजदुरहरूले न्यूनतम सुविधाको लागि माग गरेर सुरु गरेका थिए, तर पछि सन् 1947 मार्च 4 गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, तारिणी प्रसाद कोइराला, युवराज अधिकारीको नेतृत्वमा यस आन्दोलनले सक्रियता पायो। पछि आन्दोलन बढ्दै गयो र यो आन्दोलनले न्यूनतम माग बाहेक पनि ट्रेड युनियन स्थापना गर्ने र त्यो ट्रेड युनियनबाट कर्मचारीहरूलाई विभिन्न किसिमका समस्या र आवश्यकता पर्दाखेरि व्यवस्थापनसँग मागहरू राख्न सकियोस् भनेर त्यो किसिमको थप माग थपिएको थियो। त्यसपछि विराटनगर जुट मिलले त्यो पनि प्रदान गर्यो र त्यो प्रदान गरिसकेपछि त्यसले राजनीतिक उग्रता लियो र देशको लागि सबैभन्दा बढी ट्याक्स दिने संस्थान घाटामा जान थाल्यो र बिस्तारै उक्त विराटनगर जुट मिलमा आफ्नो सेयरको 100% सेयर भारतीय लगानीकर्ताबाट नेपाल गभर्मेन्टलाई प्रदान गरेर उनीहरू रिटर्न हुन्छन्। पछि नेपाल गभर्मेन्टले त्यो संस्था धान्न सक्दैन, सधैँको लागि बन्द हुन पुग्छ। 2048-51 बिचमा सम्पत्ति र व्यवसायको मूल्याङ्कन गरेर बिक्री गरिएका 3 संस्थान भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इटा उद्योग, बाँसबारी जुत्ता र सेयर बिक्री गरिएका 5 चलचित्र विकास, बालाजु कपडा, काँचो छाला सङ्कलन, बिटुमेन एन्ड ब्यारल र ल्युब आयलसँग सम्बन्धित छ। यी सबै संस्थानहरू चालु हालतमा आधार मूल्य कायम गरेर बोलक बोल विधिबाट उच्चतम मूल्याङ्कित रकम कबोल गरेका खरिदकर्तालाई बिक्री गरिएको थियो। सोही अवधिमा 2 जुट व्यापार तथा विकास र सुर्ती विकासको भौतिक सम्पत्ति सरकारी स्वामित्वमा राखेर कम्पनी विघटनमा लगिएको थियो। 52 15 सार्वजनिक संस्थान निजीकरण भएका छन्, जसमध्ये 7 विघटन प्रक्रियामा लगियो तर सम्पत्ति बिक्री हुन सकेको छैन। बाह्य दायित्वको अधिकांश हिस्सा सरकारले चुक्ता गरिदियो। यसरी विभिन्न राजनैतिक दल उनीहरूको सीमित स्वार्थबाट नेपालका अधिकांश परिवर्तन, उक्त परिवर्तन पनि कलिलैमा अर्को परिवर्तन बनिनुपर्ने अवस्थामा आइ नै राखेको देखिन्छ। निजीकरणको पनि आआफ्नो फाइदा छ, तर यसलाई गभर्मेन्टले सही रेगुलेसन र ट्याक्स उठाउने र त्यसको सही ठाउँमा लगानी गर्न सके मात्रै पनि नेपाल कहाँबाट कहाँ पुग्थ्यो होला। परिवर्तनकै लागि मात्र परिवर्तन गर्ने होड भन्दा पनि कुनै पनि परिवर्तनलाई अलिक समय धैर्य गरेर संस्थागत गर्न जानेका भए सायद नेपालमा पनि यति धेरै परिवर्तन खासै आवश्यकता पर्दैन थियो होला। नेपालमा ठुला इन्डस्ट्रीको अभावै भइरहँदाखेरि गाउँबाट भट्टाभट अहिले सहरहरू बन्दैछ। हुन त बेला बखत बन्द भएका कल कारखाना खोल्ने प्रयास नेपाल सरकारले नगरेको होइन, तर कलिलैमा निमोटेर फालिएको चिज जति मलजल गरे पनि कहाँ सप्रिन्छ र होइन त? तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला नि। अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। अनि कथा टुडेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला है त।